गोपालपुर नगरपालिकामा छौँ यति बेला। यति बेला सहयोगको लागि हाम्रो रेशम हामीले चाहिँ आज विशेष गरी यो तरिकाबाट यसरी घोलिन्छ है, घोलिसकेपछि यसलाई बाक्लो लेदोको गरिन्छ भने हामी यसरी गोबरबाट हामीले गोबर ग्यास उत्पादन गर्छौँ, ग्यास उत्पादन यसबाट बत्ती पनि उत्पादन गर्न सकिन्छ, बत्ती पनि उत्पादन गर्न सकिन्छ र यो गोबर ग्यासबाट खाना पकाउन यहाँबाट चाहिँ अब यो यसलाई भन्छ इन्लेन। अब यहाँ हेर्नुहोस् है, ल कसरी इन्लेन गर्ने, ल अब यसरी यसलाई कसरी प्रयोग गर्छ त, अब के भन्छ यो इन्लेट भन्छ यसलाई, यो ढक्कन हो हजुर, यसलाई आफ्नो ठाउँमा गयो यो हजुर, त्यो अझ राम्रोसँग टिकिया छैन, पहिले पानी हालेर गर्नु पर्थ्यो हजुर, त्यो इन्लेट भन्छ इन्लेटबाट कसरी पाक्ने भन्ने चाहिँ अब अलिकति ढिला भएको कारणले हामीले चाहिँ त्यो पकाउने समयमा आउन सक्छ, त्यसैमा चाहिँ पनि चामल दाल तरकारी राखिदियो पाकिहाल्छ, हो बोल्दैन होला मुक्ति बनाउँछ। जस्तै यो सम्बन्धी तपाईँले नगरपालिकाबाट कस्तो अवधारणा गर्नुभएको छ, तपाईँको नगरवासीहरूले यस्तो प्रयोग कतिको आएको छ आगामी दिन के छ? यो त लगभग हाम्रो चाहिँ यो एरियामा जो जसलाई हामीले अहिले यहाँ नगरपालिकाबाट गोबर ग्यासको अवधारणा ल्याएको छौँ, अब गोबर ग्यासको अवधारणा ल्याइसकेपछि जसले पशुपालन गरेको छ उसलाई मात्रै दिने गरेको छ, जो पशुपालन छैन भने गोबर उत्पादन नआउने ठाउँमा गोबर ग्यास बनाएर अर्थ हुँदैन, यसमा चाहिँ गोबर ग्यासमा किन भन्दा टोइलेट पनि जोड्न सकिन्छ, दुईवटा फाइदा हुन्छ, अब गोबर ग्यास बनायो टोइलेट सेफ्टी बनायो, टोइलेट ट्याङ्की बनाउनु जरुरी छैन, टोइलेटको लागि एउटा चाहिँ तपाईँको टोइलेट बनाइदियो र त्यो मतलब टोइलेटलाई गोबर ग्यासमा सप्लाई गर्न सकिन्छ र पशु पौवाको चाहिँ तपाईँको गोबरलाई पनि यसमा चाहिँ सङ्कलन गरेर घोलेर यसलाई चाहिँ तपाईँको चाहिँ गोबर तल गोबर ग्यासमा हाल्ने र यसले चाहिँ तपाईँको चाहिँ ग्यास उत्पादन हुन्छ र यसमा खाद्यान्न पकाउनलाई र बत्ती पाल्नलाई सहज हुन्छ। यो गोबर ग्यास कसरी बनाउने र यो हुन्छ नि यो कसरी चलाउने यो यसको सबै प्रविधि चाहिँ तपाईँले भनिदिनु पर्ने हुन्छ है त? ल ठिक छ हुन्छ सर, यो धन्यवाद छ। यो गोबर ग्यास भनेको चाहिँ बनाउनलाई यस्ता यसका चाहिँ भौतिक चाहिँ निर्माणका सामग्रीहरू आवश्यक पर्ने, पहिलो ढुङ्गा, त्यसपछि चाहिँ बालुवा, त्यसपछि चाहिँ सिमेन्ट र यो बाँकी चाहिँ तपाईँको चाहिँ यो फिट्नेवाला यो के बनाउनु भएको छ नि, यो पानी हालिन्छ यहाँभित्र, यो पानी हालिन्छ, पानी हालेपछि यसलाई घुमाइन्छ, घुमाएपछि पानीले यसलाई घोल्छ, घोलेर यसलाई लेदो बनाउँछ, लेदो बनाएपछि यसलाई यहाँ चाहिँ तपाईँको चाहिँ यो यो डिम्ब बनेको चाहिँ अब यो चाहिँ तपाईँको चाहिँ तिन मिटर यो सेन्ट्रल पोइन्टबाट 3 मिटर चाहिँ राउन्डमा हुन्छ, यो यसको डम्बा हुन्छ, गोलाकार अण्डाकार हुन्छ, यसको गोलाकार अण्डाकार बनाउनलाई अब यसको माथि यो चाहिँ तपाईँको इनलेट बनाइन्छ, गोबर घोल्नेवाला बनाइन्छ, त्यो गोबर घोलिसकेपछि यसलाई ढक्कन खोलिन्छ, योबाट भित्र जान्छ, एकपल्ट हामीले यसलाई घोलेर हेर्न सक्छौँ, घोलेर हेर्न सकिन्छ, त्यसको लागि पानी चाहिन्छ हामीलाई होइन, पानी हाल्न पर्छ, ल हाम्रो रेशम भाइले चाहिँ पानी हाल्दै हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ म यो पुरै भिडियो चाहिँ भिडियोमा देखाउनेछु होइन, तपाईँले कसरी गोबर ग्यासबाट ग्यास उत्पन्न गर्नुहुन्छ भन्ने विषय विस्तृत रूपमा चाहिँ हामीले चाहिँ आजको यो भिडियोमा विशेष खालको रिपोर्टिङ गर्नलाई हामी चाहिँ गोपालपुर नगरपालिकामा छौँ यति बेला। यति बेला सहयोगको लागि हाम्रो रेशम भाइ हुनुहुन्छ, उहाँले चाहिँ पानी हालिराख्नु भएको छ, एकदम निकै नै एकदम स्मरणीय क्षण छ किनकि यो क्षणलाई चाहिँ हामीले चाहिँ बिर्सिनै नहुने कुरा हो, किनकि मैले नै पहिलोपटक देखाएको कुरा होइन, ल उहाँ चाहिँ हाम्रो वडा अध्यक्षका सुपुत्र हुनुहुन्छ, छोरा हुनुहुन्छ, उहाँ त्यसरी हामीले चाहिँ आज विशेष गरी यो तरिकाबाट यसरी घोलिन्छ है, घोलिसकेपछि यसलाई बाक्लो लेदोको रूपमा हजुर, अब यो ढोकालाई खोल्ने पानी पुग्यो कि अरू थप्नु पर्छ, जति गोबर छ त्यति चाहिँ पानी हाल्ने, कम भए कमै हाल्नु पर्छ, धेरै भयो धेरै हाल्नु पर्छ, अब यसलाई यो लेदोको रूपमा पैदा भयो उत्पादन भयो, यसरी पनि यसरी पानी पेलेर खाने प्रविधि पनि हाम्रो दुर्गम क्षेत्र पहाडमा भइदिएको भए अझै राम्रो हुन्थ्यो है, विशेष गरी आजको विशेष रिपोर्टमा चाहिँ एकदम रमाइलो क्षण हुने भयो होइन, किनकि यो पहाडमा एकदम अति स्मरणीय काम हुनेछ, यदि
पहाडमा भयो भने यो काम हैन पानी पहाडमा भयो भने त अति राम्रो सम्भावना छ नि छ कि छैन जाजरकोटमा एकदम चाहिँ जाजरकोटमा त पहिलो सम्भावना है पहिलो सम्भावना किन त्यहाँ गोरु खेत जोत्नलाई गोरु पाल्छन् एकदम एकदम दूध खानलाई भैँसी पाल्छन् एकदम र भैँसीको र चाहिँ तपाईको चाहिँ गोरुको गोबरबाट नै यो के चाहिँ यसमा उहाँले भित्र हात हाल्नु भएको छ यहाँ भित्र के हुन्छ भनेर यसमा चाहिँ जमेको छ नि अब फोहोर मैला भयो भने परालहरू छ भने फोहोरहरू भयो भने भित्र जाम हुने सम्भावना हुन्छ अब मान्छेहरूको कतिपय सोचाइ हुन्छ नि गोबर यसरी भिज्दैन हुन्छ नि टाइपको घुल्न हुँदैन फोहोर हुन्छ टाइपको हुन्छ नि गोबर त एउटा मलको लागि मात्रै सदुपयोग गरिन्छ होइन र एउटा कुरा क्या मान्छेको हुन्छ स्मरणीय हुन्छ नि एउटा मलको लागि एउटा हाम्रो जग्गामा हाल्ने एउटा मलको लागि सदुपयोग गरिन्छ भने हामी यसरी गोबरबाट हामीले गोबर ग्यास उत्पादन गर्छौँ यसबाट बत्ती पनि उत्पादन गर्न सकिन्छ बत्ती पनि उत्पादन गर्न सकिन्छ र यो गोबर ग्यासबाट खाना पकाउन यहाँबाट चाहिँ अब यो यसलाई भन्छ इन्ले अब यहाँ हेर्नुहोस् है ल कसरी इन्लेन्स गर्ने ल अब यसलाई कसरी प्रयोग गर्छ त अब के भन्छ यो इन्लेट भन्छ यसलाई यो ढक्कन हो हजुर यसलाई खोलिदिउँ हामी अनि के हुन्छ सबै जान्छ आफ्नो ठाउँमा गयो यो हजुर त्यो अझ राम्रोसँग टिकिया छैन पहिले पानी हालेर गर्नु पर्थ्यो हजुर त्यो इन्लेट भन्छ इन्लेटबाट यो भित्र पस्छ हजुर त्यसपछि यहाँ चाहिँ तपाईँको चाहिँ यसको चाहिँ सेन्टर पाइन्छ यहाँबाट गएको चिज कहाँ गयो त तपाईँ यहाँभित्र अन्डाकार चाहिँ तपाईँको चाहिँ राउन्डमा ठुलो चाहिँ 6 घनमिटरको यहाँभित्र चाहिँ तपाईँको डम्ब छ खालो छ खाली कोठा छ हजुर भित्र यो अन्डाकार आकारको हुन्छ हजुर यहाँ गेस चाहिँ यसको माथि माथि मुखमा आएको हुन्छ अब यसलाई खोलिन्छ यो खोल्नेवाला हो गेस खोल्नेवाला हो अब यो खोलियो यहाँ चाहिँ यो पाइप गएको छ अब के हुन्छ यसबाट भान्सामा त्यो पाइपबाट गेस हामी यसलाई यति खोलेर त्यहाँ गएर बाल्न सक्छौँ आगो जलाउन सकिन्छ बालेर पनि देखाइदिउँ है त यति बेला हामी चाहिँ उहाँको घरमा जाँदैछौँ है भान्सा भयो हजुर के भान्सा भयो यसलाई चाहिँ हामीले कसरी पाल्छौँ ल यति बेला हामी चाहिँ गोकुलपुर नगरपालिकामा छौँ हामी होइन हामी वडा अध्यक्षको घरमा छौँ अनि पाइप आएर यो भान्सामा यहाँ जोडियो पाइप आएछ है पाइप उता उताबाट आयो बाहिरबाट ल हेर्नुहोस् ल यी आगो जल्यो ल दर्शक पनि तपाईँलाई हेर्दै हुनुहुन्छ यसरी बल्छ गोबर ग्यास आगो जल्छ यस्तै जनचेतना सबैको घर घरमा भइदिएको भए हामीलाई पनि अलिक विश्वस्त हुन्थ्यो होइन यसरी चाहिँ आयो अब यहाँ भान्सा रोटी पकाउनु परे पनि पातलो बनाउनु पर्छ त्यसैमा सेकाउन मिल्छ उल्टाइ पल्टाइ गरेर पकाइन्छ तरकारी यसैबाट पाक्छ भात यसैबाट पाक्छ सब कुरो यसैबाट हुन्छ र अब त्यसपछि यसमा चाहिँ हामीले खाना पकाइसक्यौँ होइन खाना पानी नै पकाइसक्यौँ होइन स्पेसल स्पेसल हामीले बजारबाट कुनै ग्यास खरिद गरेर ल्याउनु आवश्यकता छैन होइन ल विशेष रिपोर्ट छ आज होइन अब हामी चाहिँ एकपल्ट कसरी पाक्ने भन्ने चाहिँ अब अलिकति ढिला भएको कारणले हामीले चाहिँ त्यो पकाउने समयमा आउन सक्छ पनि टोयलेट पाइप यसरी आयो फेरि जल निकासको लागि तपाईँले टोयलेटको पनि सदुपयोग गर्न सक्नुहुन्छ जल निकासलाई अब टोयलेटको फेरि एक्स्ट्रा चाहिँ निकालेर फाल्न पर्दैन हामीलाई अब यो टोयलेट यसमा जान्छ हजुर अनि यो यसमा गइसकेपछि नष्ट भइहाल्छ गनाउँदैन हजुर एकदम नष्ट भएर जलेर आउँछ गनाउँदैन तर यसको चाहिँ तपाईँको फेरि उता चाहिँ हाम्रो चाहिँ एउटा गोबर ग्यासको अन्तिम जाने आउट भएको चाहिँ अब बेकार भएको चाहिँ नष्ट भएको चिज जाने ठाउँ यसरी बाहिर आउँछ होइन यो सङ्कलित गोबर यो समयमा त्यो भन्दै गर्दा तपाईँलाई एउटा प्रश्न सोध्न मन लाग्यो अब यो तपाईँले भन्नुहुन्छ कि टोयलेटको पनि यसमै जोड्न मिल्छ भन्नुभएको थियो यो त दुर्गन्धित होला नि यता त कुनै हुँदैन होइन नष्ट भएर आउँछ होइन त्यही त भने सेन्ट आउने यताउति हुन्छ नि यो तरिकाको केही हुन्छ नि है उहाँ चाहिँ गेसमा परिणत भएर जति जति गेसमा परिणत भइहाल्छ र यसमा चाहिँ गेसबाट सेन्ट आउँछ र त्यसलाई खाएर फेरि मलको रूपमा परेको त्यो पनि धेरै राम्रो खुसीको कुरा त्यो दिनको हाल्नुपर्छ कि कहिले काहीँ अब हामी 2-3 दिन आएर हाल्छौँ यदि भएछ भने त दिनकै हाल्दा राम्रो त्यसै राम्रो यदि भएन भने 2-3 दिनको बिराएर हाल्छौँ मानव त्यो एकै दिन धेरै हाल्यो भने धेरै टिकाउने भन्ने हुन्छ या त के हो कस्तो अब धेरै भएपछि झन् धेरै उत्पादन हुन्छ धेरै उत्पादन हुन्छ पर्याप्त हुने भयो जति पनि हुन्छ यदि भएन भने
भएन भने